तिमीहरू सबैजना ठिकै होला र हामीले के पढ्दै थियौँ भन्दाखेरि हामीले लास्ट क्लासमा संज्ञा भन्नाले के बुझिन्छ, संज्ञा कति प्रकारका छन् र हामीले व्यक्तिवाचक र जातिवाचक पढिसकेको। संज्ञा भन्नाले के बुझिन्छ, कुनै विशेष वस्तु स्थान आदि बुझाउने शब्दलाई हामी संज्ञा भनिन्छ। कुनै विशेष वस्तु विशेष व्यक्ति विशेष स्थान ठाउँ आदि बुझाउने शब्दलाई हामी संज्ञा भनिन्छ। संज्ञा कति प्रकारका छन्, संज्ञा 5 प्रकारका छन्। व्यक्तिवाचक संज्ञा, जातिवाचक संज्ञा, भाववाचक संज्ञा, समुदायवाचक संज्ञा र द्रव्यवाचक संज्ञा। व्यक्तिवाचक संज्ञा भन्नाले के बुझिन्छ भन्दाखेरि कुनै विशेष व्यक्ति कुनै विशेष स्थान कुनै विशेष जाति बुझाउने शब्दलाई हामी व्यक्तिवाचक संज्ञा भनिन्छ। जस्तै मिरिक भन्नाले कुनै विशेष ठाउँ, कालिम्पोङ भन्नाले कुनै विशेष ठाउँ, राम भन्नाले कुनै विशेष व्यक्ति र गुलाब भन्नाले कुनै विशेष फुल बुझिन्छ। र जातिवाचक संज्ञाको जातिवाचक संज्ञा ठिक त्यसको उल्टा बुझिन्छ। यसमा चाहिँ कुनै विशेष व्यक्ति वस्तु स्थान आदि जातिलाई नबुझाएर कुनै सामान्य व्यक्ति सामान्य मानिस जसले चाहिँ सम्पूर्ण मानिस सम्पूर्ण जाति सम्पूर्ण मानिसलाई बुझाउँछ त्यसलाई चाहिँ हामी जातिवाचक संज्ञा भनिन्छ। जसरी मानिस भन्नाले कुनै पनि मानिस बुझ्न सकिन्छ, स्कुल भन्नाले कुनै पनि स्कुल बुझ्न सक्छ, फुल भन्नाले कुनै पनि फुल बुझ्न सक्छ। यहाँसम्म हामीले लास्ट क्लासमा पढ्दै थियौँ र आज हामी समुदायवाचक भन्नाले के बुझिन्छ, जातिवाचक भन्ना समुदायवाचक भन्नाले के बुझिन्छ, द्रव्यवाचक भन्नाले के बुझिन्छ र भाववाचक भन्नाले के बुझिन्छ त्यो पढ्नेछौँ। संज्ञाका प्रकारमा आज हामी तेस्रो संज्ञा पढ्नेछौँ जो छ समुदायवाचक संज्ञा। समुदायवाचक संज्ञा भन्नाले झुण्ड वा हुल बुझाउने शब्दलाई जसले चाहिँ एकजनालाई मात्र नबुझाएर धेरैजनालाई बुझाउने शब्दलाई चाहिँ हामी समुदायवाचक संज्ञा भन्ने। जस्तो झुण्ड वा हुल बुझाउने जसमा हाम्रो इक्जाम्पलको रूपमा हामी के लिन सक्छ भन्दाखेरि सेना, कक्षा कक्षा भन्नाले क्लास जसमा एकजना मात्र हुँदैन, भिड धेरैजना मानिसहरूको भिड, अङ्गुरको झुप्पा, यो सबै शब्दलाई चाहिँ हामी समुदायवाचक संज्ञा भनिन्छ। वा समुदायवाचक संज्ञा भन्नाले चाहिँ झुण्ड वा हुल जसले चाहिँ एउटा मात्रै मान्छेलाई र एउटा मात्रै वस्तुलाई नबुझाएर धेरैवटा वस्तुलाई बुझाउने शब्दलाई चाहिँ हामी समुदायवाचक संज्ञा भनिन्छ। चौथो संज्ञा छ हाम्रो भाववाचक संज्ञा। भाववाचक संज्ञा भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि कसै वा कुनै वस्तुको स्वभाव, त्यो मान्छेको स्वभाव कस्तो छ, त्यो वस्तुको स्वभाव कस्तो छ, त्यसको अवस्था कस्तो छ, त्यसको गुण कस्तो छ, त्यो सबै बुझाउने शब्दलाई चाहिँ हामी भाववाचक संज्ञा भनिन्छ। जस्तै सीता राम्रो छ, यहाँ राम्रो हाम्रो भाववाचक संज्ञा हो। राम रिसा छ, यहाँ रिसा हाम्रो भाववाचक संज्ञा हो। आज ऊ धेरै सुखी छ, यो हाम्रो भाववाचक संज्ञा हो। दुःख गरिबी यो सबै हाम्रो भाववाचक संज्ञाहरू हुन्, जसले चाहिँ कुनै मान्छे वा वस्तुको स्वभाव अवस्था गुण बुझाउने शब्दलाई चाहिँ हामी भाववाचक संज्ञा भन्छौँ। पाँचौ द्रव्यवाचक संज्ञा। द्रव्यवाचक संज्ञा, द्रव्यवाचक संज्ञा भन्दा चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ जुन वस्तु चाहिँ हामीले गन्न सकिँदैन तर त्यसलाई चाहिँ हामी नापतोलद्वारा मात्रै बुझाउने शब्द, नापतोलद्वारा मात्रै त्यसको परिणाम त्यसको फल पाउने शब्दलाई चाहिँ हामी द्रव्यवाचक संज्ञा भन्दछौँ। सुन माटो पानी फलाम मोती इत्यादि, वा भन्न सक्छौँ हामी द्रव्यवाचक संज्ञा भन्नाले चाहिँ जसको चाहिँ जसलाई चाहिँ हामीले जसको परिणाम चाहिँ हामीले खालि नापतोलद्वारा जो चाहिँ हामीले प्रकृतिबाट नै पाउँछ त्यस्तो शब्दलाई चाहिँ हामी द्रव्यवाचक संज्ञा भन्छ। जस्तो सुन माटो पानी फलाम मोती इत्यादि।